Galaxy News Hour live. पूर्व पश्चिम राजमार्गबाट जति दक्षिण अघि बढ्यो उति गरिबी, अभाव र बेरोजगारीसँग जम्का भेट हुन्छ। रोग भोक र शोकले अविराम पछ्याइरहन्छ। ठोरीको धारदेखि कोसीको किनारसम्मै दुःख साझा छन्, आँसु साझा छन्। सुनफल्ने उर्वर भूमिमा भूमिपुत्रहरूको भोकको भाका पनि साझा छन्। विडम्बना, मधेसको नेतृत्व गर्छु, मधेसको रूप रङ बदल्छु भनेर आन्दोलनदेखि सत्तासम्मै नेतृत्व गरिरहेका र पार्टी फेर्दै पालै पालो सत्ताको चास्नी चाख्ने रहेकाहरू देहात यी दुःख दर्दहरूमा कतै भेटिँदैनन्, देखिँदैनन्। भेटिन्छन् त केवल सत्तामा पुग्ने दौडमा। सत्तामा पुग्नकै लागि 6 पटकसम्म पार्टी फेरेका र 15 पटकसम्म मन्त्री बन्दा पनि समस्याको उठानसम्म नगरेका नेता र तिनले बनाउने नयाँ नयाँ दलको बदलिरहने रङको साक्षी स्वयं मधेस बनिरहेको छ। ताजुब त के भने उनीहरू अब क्षेत्रीयभन्दा माथि उठेर राष्ट्रिय राजनीतिको हाँक दिइरहेका छन्। त्यो पनि कहिले मोर्चा, कहिले एकीकृत पार्टी, कहिले छिन्न भिन्न शक्ति त कहिले वैचारिक आधार बिनाका गठबन्धन र तालमेलको भरमा। तर देहायती दुःख र दर्द पन्छाउन नेतृत्व गर्छु भनेर उकास्ने तर आन्दोलन र चुनाव सकिएपछि पिठ्यौले पनि नहेर्नेहरूलाई जनताले नचिन्ने हो भने मधेसले दशकौँदेखिका समस्याबाट कहिल्यै पार पाउन सक्दैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। खर्च विवरण नबुझाउने 1,23,000 भन्दा बढी उम्मेदवार मध्ये 150 मात्र तिरे जरिवाना। समानुपातिक सूचीबाट 350 भन्दा बढीको उम्मेदवारी रद्द गर्ने आयोगको तयारी। सत्ता र शक्तिको लालसाले मधेस केन्द्रित दल छिन्न भिन्न, आफ्नै मुद्दा बिर्सदा चुनावमा अस्तित्व जोगाउने मुस्किल। धनधान्यको पर्व तिहार सुरु, आज धनतेरसका दिन बजारमा गरगहना र भाँडाकुँडा किन्नेको घुइँचो, भोलि काग तिहार। चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनबाट राष्ट्रपति सीको नेतृत्व अनुमोदन, तेस्रो कार्यकालका लागि निर्वाचित हुने निश्चित। र 10औं राष्ट्रिय खेलकुद आयोजनाको जिम्मेवारी पाएको कर्णाली प्रदेशमा खेल संरचना भने शून्य। प्रदेश सरकार भन्छ 2 वर्षभित्र पूर्वाधार बनाउँछौं। दुई 2063 साल अघिसम्म मधेसमा क्षेत्रीय दलको खासै वर्चस्व थिएन। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि राजतन्त्र फालेर मुलुक गणतन्त्रको बाटोमा अघि बढ्यो। नयाँ संविधान जारी नहुँदासम्मका लागि अन्तरिम संविधान जारी भयो। 54 सालमै एमालेको राजनीति छोडेर मधेसी जनअधिकार फोरम नामक गैर सरकारी संस्था खोलेका उपेन्द्र यादवले त्यही संविधानप्रति असन्तुष्ट हुँदै मधेस केन्द्रित आन्दोलन सुरु गरे। त्यही आन्दोलनको रापतापमा 2064मा भएको निर्वाचनमा फोरम संसदमा चौथो शक्ति बन्यो। टुटफुटका कारण आज मधेसमा फोरमसँगै अन्य दल पनि अरूको फेर नसमातेर चुनाव जित्नै नसक्ने स्थितिमा पुगेका छन्। 2062-63 को जनआन्दोलनबाट राजतन्त्र अन्त्य भएपछि मधेसले आफ्नो अस्तित्वको खोजी तीव्र बनायो। त्यसबेलासम्म मधेसमा जनअधिकार फोरम र नेपाल सद्भावना पार्टीका नामबाट राजनीति हुँदै आएको थियो। फोरमको नेतृत्व उपेन्द्र यादव र सद्भावना पार्टीको नेतृत्व गजेन्द्र नारायण सिंहले गरेका थिए। 2064 चैत 28 मा भएको चुनावबाट उपेन्द्र यादव राष्ट्रिय राजनीतिमा फेरि उदाए। त्यसपछि फोरम सद्भावना पार्टीसँगै ठूला दल त्यागेका र मधेसका एजेन्डा बोकेका नेताहरू मिलेर 2064 पुसमा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन गरे। त्यही बेलादेखि नेतृत्वको विषयलाई लिएर सुरु भएको टुटफुटको श्रृङ्खला अहिलेसम्म चलिरहेको छ। हामी भित्रकै मधेसी नेताहरू कोही एमाले कोही काङ्ग्रेसतिर आकर्षित थिए। अर्थात् तत्क्षण करिब 1.25 करोड मतदाता मध्ये मुस्किलले 5-6 लाख मत हामीलाई पाइन्थ्यो। बाँकी सबै रामायणमा भने जस्तै विभीषणै थिए।
तर पछिल्लो समयमा मधेस आन्दोलनलाई धन्यवाद दिनुपर्दछ, उपेन्द्र यादवजीलाई धन्यवाद दिनुपर्दछ, तात्कालीन मधेसी जनअधिकार फोरमलाई पनि श्रेय नदिइरहन सकिन्न। एकपटक यस्तो भयो कि यो देशको सबै मधेसी जागृत भयो, जुनै दलमा भए पनि। तर पछि फेरि हामी मधेसी दलबीच नेतृत्वको लुछाचुडी, झै झगडाले कहिले कमजोर कहिले बलियोको श्रृङ्खला चलेको छ। 2064 को चुनावमा मधेसमा फोरम तमलोपा र सद्भावनाकै वर्चस्व थियो। त्यसबेला फोरमले 54, तमलोपाले 21, सद्भावना पार्टीले 9 र नेपाल सद्भावना पार्टी आनन्द देवीले 3 सांसद जिते। तर सत्ताको लालसाले यी दल फुट्ने र जुट्ने श्रृङ्खला रोकिएन। 2064 को चुनावमा चौथो शक्ति बनेको फोरम 2066 मै विभाजन भयो। काङ्ग्रेस पृष्ठभूमिका विजय गच्छदारले उपेन्द्र नेतृत्वको फोरम विभाजन गरी बाहिरिए। 2074 मा सिङ्गो पार्टी काङ्ग्रेसमा विलय गराए। फोरम तमलोपा र सद्भावना लगातार फुटिरहे। 2070 को चुनावमा मधेस केन्द्रित एजेन्डा उठाउने दलहरू नराम्रोसँग पराजित भए। विभाजनले कमजोर भएको अनुभूति गरेका नेताहरू 2074 को चुनावमा भने एकताबद्ध भए। 6 भन्दा बढी टुक्रामा विभाजित दलहरू मिलेर राष्ट्रिय जनता पार्टी राजपा बन्यो। यो पार्टीले उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरमसँग तालमेल गर्यो। राजपा र फोरमको तालमेलले 2074 मा फेरि मधेस केन्द्रित दल शक्तिशाली भए। हामीले राजपा र हिजो चाहिँ राजपा र संघीय समाजवादी फोरम मिलेर हामीले जसपा बनायौँ। त्यो जसपा बनाउने बेलामा चाहिँ धेरै ठुलो एउटा चाहिँ मधेस मात्र होइन, त्यो जसपा भनेको मधेसीवादी दल मात्र होइन। जसपा भनेको मधेस, दलित, आदिवासी जनजाति जति पनि नेपालमा 64 सालदेखि अहिलेसम्म चाहिँ जति पनि आन्दोलनकारी चाहिँ शक्तिहरू थिए, त्यो सबै शक्ति मिलेको थियो। त्यहाँ बाबुराम भट्टराईजी पनि थियो, त्यहाँ अशोक राई पनि थिए, त्यहाँ राजेन्द्र श्रेष्ठ पनि थियो, त्यहाँ उपेन्द्र यादव पनि थियो, त्यहाँ मोहन ठाकुर पनि थियो, त्यहाँ सरसिंह भण्डारी पनि थियो। त्यो भने मतलब जसपा बनिसकेपछि त्यहाँ हामीले के लाग्थ्यो भने एउटा चाहिँ परिवर्तनको निम्ति ठुलो एउटा शक्ति बनेको थियो। तर दुर्भाग्य जसपा विभाजन भनेको चाहिँ आइडियोलोजीको हिसाबले पर्छ। मधेस केन्द्रित दल राजपा र फोरम गरी दुई दलमा केन्द्रित भएर संसदीय राजनीति गरिरहेका थिए। 2077 वैशाखमा यी दुई पार्टीबीच एकता भयो र जनता समाजवादी पार्टी जसपा बन्यो। जसपा बन्दा संघीय संसदमा यो दल 34 सांसद सहित बलियो शक्ति बन्यो। तर त्यो एकता नेतृत्वकै कारण कायम रहेन। 2064 यताका निर्वाचन हेर्ने हो भने मधेस केन्द्रित नेताहरू फरक फरक दलका नामबाट चुनाव लडिरहेका छन्। धनुषाबाट किरण कर्ण र सप्तरीबाट जितेन्द्र झाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा मधेस केन्द्रित दलको रापताप नै बेग्लै थियो। 2063 मा जारी भएको अन्तरिम संविधानप्रति असहमति जनाउँदै सुरु भएको आन्दोलनले मधेसमा ठूलो शक्ति जन्माएको थियो। तर 2079 को निर्वाचनसम्म आइपुग्दा आफैले उठाएका मुद्दाको उपेक्षाका कारण मधेस केन्द्रित दल तितर बितर मात्र भएनन्। चुनावी पछि नयाँ पार्टी लिएर मैदानमा जानुपर्ने अवस्था सिर्जना भएको छ। पश्चिम राजमार्गबाट जति दक्षिण अघि बढ्यो उति गरिबी, अभाव र बेरोजगारीसँग जम्का भेट हुन्छ। रोग, भोक र शोकका जिउँदा तस्बिर देखिन्छन्। तर मधेसवादी दलको प्राथमिकतामा ती मुद्दा पर्दैनन्। परे पनि समस्या किनारा लाग्दैनन्। बरु उनीहरूको कार्यसूचीमा पार्टी फुटाएर हुन्छ कि दल अदल बदल गरेर चुनाव जित्ने हुन्छ भन्ने उदाहरण सरसिंह भण्डारी नै बनेका छन्। 2038 सालदेखि राजनीतिमा लागेका भण्डारी अहिलेसम्म 15 पटक मन्त्री बने। रक्षा मन्त्री भएका बेला विवादित बनेर बहिर्गमन भए। 2038 र 2041 सालमा राष्ट्रिय पञ्चायत सदस्य जितेका पूर्व पञ्च भण्डारीले 2048 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लडेर हारे। त्यसपछि चुनाव जित्ने स्वतन्त्र उम्मेदवारी दिएका उनले 2051 को मध्यावधिमा पक्षमा परिणाम पारे। 2056 मा काङ्ग्रेसबाट चुनाव जितेका उनी निर्वाचनै पछि नयाँ पार्टीबाट उम्मेदवारी दिन्छन्। राजनीतिक मैदानमा टिकिराख्न कुन हदसम्म मधेसका नेताहरूले अवसरवादको फेरो समात्छन् भन्ने उनी उदाहरण हुन्। हाल उनी लोकतान्त्रिक समाजवादी पार्टीका तर्फबाट चुनावी मैदानमा छन्। पहिले एमालेकै सहयोगमा चुनावी स्पर्धामा होमिन लागेका उपेन्द्र यादव कुनै समय एमालेकै सदस्य थिए। 2048 सालमा एमालेकै तर्फबाट सुनसरी 4 को उम्मेदवार बनेका थिए। 2054 सालमा एमालेबाट विद्रोह गरेका उनी 2064 को पहिलो संविधान सभा निर्वाचनमा भने त्यतिबेलै गठन भएको मधेसी जनअधिकार फोरमबाट चुनाव लडे। मोरङ 5 र सुनसरी 5 बाट चुनाव जिते। सत्तामा पुग्न, जुट्नु र फुट्नु मधेसवादी दलको राजनीतिक संस्कार हो भन्दा हुन्छ।
2064को निर्वाचनमा 9% अर्थात् 54 स्थान ओगटेको पार्टी 70 सालसम्म आइपुग्दा 2 टुक्रामा विभक्त भयो। फोरम लोकतान्त्रिक 14 र फोरम नेपाल 10 मा समेटियो। मधेसका मुद्दामा बेवास्ताकै कारण उपेन्द्र यादवलाई पनि चुनावै पछि नयाँ दलको रूप दिनु परेको छ। 2064 र 70 मा मधेसी जनअधिकार फोरमबाट चुनाव लडेका उनी पछिल्लो समय पार्टी र क्षेत्र अदलबदल गर्न थालेका छन्। 2074 मा सङ्घीय समाजवादीको नामबाट चुनाव लडेको उनको पार्टी 2079 मा आइपुग्दा जनता समाजवादी पार्टी बनिसकेको छ। मधेसमा दबदबा कायम गर्न काङ्ग्रेस छाडेर तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन गरेका महन्त ठाकुरलाई अहिले अस्तित्व बचाउने मुस्किल छ। 2064 मा सर्लाहीमा चुनाव जित्न नसकेपछि महोत्तरी पुगेका उनको बाध्यता पनि चुनावै पछि नयाँ पार्टीबाट उम्मेदवारी दिनु हो। 2070 सम्म उनले तमलोपाबाटै उम्मेदवारी दिएका थिए। 2074 मा 6 वटा तराई मधेस केन्द्रित दल मिलेर बनेको पार्टी राजपाबाट उम्मेदवार बने। 2079 मा आइपुग्दा उनी लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेदवार बन्न अभिशप्त छन्। मधेस मुद्दा र राजेन्द्र महतो एक अर्काका पर्याय मानिन्छन्, तर उनको पनि अवस्था उस्तै छ। चुनाव आएपछि उनी नयाँ पार्टी गठन गर्नुपर्ने बाध्यतामा हुन्छन्। 2064 र 2070 मा सद्भावना पार्टीको विरासत जोगाउने ध्याउनमा लागेका उनी 2074 मा राष्ट्रिय जनता पार्टीबाट उम्मेदवार बनेर काङ्ग्रेस नेता विमलेन्द्र निधिलाई उछिने। उनी पनि अहिले लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेदवार छन्। चुनावै पछि नयाँ पार्टीबाट उम्मेदवार बन्ने बाध्यतामा महेन्द्र राय यादव पनि सँगसँगै छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको अध्यक्ष रहेका उनी 2064 मा तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेदवार थिए। 2070 मा तमलोपा फुटाएर बनेको तराई मधेस सद्भावना पार्टी तमसपाबाट उम्मेदवार रहेका उनी 2074 मा राष्ट्रिय जनता पार्टीबाट उम्मेदवार थिए। 2079 मा आइपुग्दा माओवादीको चुनाव चिन्ह लिएर आफ्नो अस्तित्व जोगाउने ध्याउन्नमा छन्। मधेसवादी दलहरू आफ्ना एजेन्डामा केन्द्रित हुन नसक्नुको कारण के हो भनेर हामीले राजनीतिक विश्लेषक चन्द्रकिशोर झालाई सोधेका छौँ। आन्दोलनसँग जोडिएका राजनीतिक शक्तिहरू यसपटकको निर्वाचनमा कमजोर देखिने खास कारणहरू छन्। पहिलो, नेपालका संस्थापन शक्तिहरूको व्यूह रचनालाई बुझ्न नसक्नु। दोस्रो, आन्दोलनका राजनीतिक शक्तिहरू आपसमा समन्वय र सामञ्जस्य राख्न नसक्नु। तेस्रो, एजेन्डाभन्दा सत्तालाई प्राथमिकतामा राख्नु। चौथो, सत्तामा रहँदा पनि एजेन्डाको प्राथमिकीकरण, एजेन्डा कार्यान्वयन र जति अवसर प्राप्त भएको छ त्यसलाई आफ्ना एजेन्डाका कन्भास मार्फत जनता समक्ष भुइँतामा पुर्याउन नसक्नु र त्यसपछिको कारण हो कि नेपालको राजनीतिक सवालहरूमा मित्र शक्ति को हुन् र मधेसका एजेन्डाहरूका लागि कससँग नजिकी राख्नुपर्ने हो त्यसको छनौट गर्नमा चुक्दै गर्नु। यसले गर्दा आज मधेसका शक्तिहरू कमजोर भएका छन्। जो हिजोको दिनमा जुन अहिलेको मधेस प्रदेश छन् त्यहाँ यिनीहरू दिने स्थितिमा थिए। आज अरूले दिएको स्थानमा यिनीहरू आफू चुपचाप निरीह भएर बस्नुपर्ने अवस्था आएको छ। र मधेसी एजेन्डा जहिले पनि सँगसँगै हुन्। अहिले जसलाई मधेस आन्दोलनसँग जोडिएका राजनीतिक शक्ति भन्ने राखेका छौँ, उहाँहरू जतिखेर विगतमा एजेन्डालाई बोक्नुहुन्छ मधेसका जनताले उहाँलाई काँध थाप्छन्। अहिले स्वभावतः उहाँहरू एजेन्डाभन्दा टाढा हुँदाखेरि जनताबाट टाढा देख्नु भएको छ। तर नेपालका कुनै पनि राजनीतिक शक्तिले मधेसका दलहरू कमजोर हुनु भनेको मधेसको एजेन्डा कमजोर भएको भन्ने ठान्दछ भने फेरि द्वन्द्व हुन्छन्। त्यसैले यसपटकको निर्वाचनमा मधेस प्रदेश वा मधेसका अन्य क्षेत्रहरूबाट निर्वाचित भएर आउने राजनीतिक शक्तिहरूले मधेसका मूल एजेन्डा के हो र मधेसको मूल प्रवाहीकरण कसरी हुन सक्छन्, संविधान आइसकेर पनि कहाँनिर असन्तुष्टि छन् त्यसको व्यवस्थापन गर्ने जोहो गर्दा नै मुलुकमा राजनीतिक स्थिरता र सुशासन हुन सक्छ। मधेसका जनताका दुःखमाथि राजनीतिक बिस्कुन फिजाउने दलहरूको रवैया रोकिएको छैन। उनीहरूको राजनीति मधेसी जनताको दुःख निवारण गर्न भन्दा पनि सत्ता र शक्ति हासिल गर्नमा मात्रै केन्द्रित छ। त्यसका लागि उनीहरू जुनै हदसम्म पनि जान तयार छन्। अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दलहरूले समानुपातिक सूचीमा राखेका 350 भन्दा बढी उम्मेदवारको उम्मेदवारी रद्द हुने भएको छ। स्थानीय तह निर्वाचनमा उम्मेदवार बनेर निर्वाचन आयोगमा खर्च विवरण नबुझाएकाहरूले उम्मेदवारी रद्द हुने भएको हो। विवरण नबुझाए पनि दलहरूको बन्द सूचीमा परेका 439 जना उम्मेदवार मध्ये 350 भन्दा बढीले
उम्मेदवारी आयोगलाई खारेज गर्न लागेको हो। खर्च विवरण नबुझाउने 1,23,000 भन्दा बढी उम्मेद्वार मध्ये 150 जनाले मात्रै आयोगले खर्च विवरण बुझाएका छन्। स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा भएको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई आयोगले जरिवाना गर्दै 6 वर्षसम्म निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने निर्णय गरेको थियो। दलहरूको बन्द सूचीमा परे पनि आयोगले तोकेको जरिवाना नतिरेको कारण 350 जना भन्दा बढी उम्मेद्वारको नाम आयोगले बन्द सूचीबाट हटाउन लागेको हो। बन्द सूचीमा रहेका उम्मेद्वारको अन्तिम नामावली कार्तिक 9 गते प्रकाशन गर्ने कार्यतालिका छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान जोगाउन र असल शासनका लागि गठबन्धन बनेको दावी गरेका छन्। आज विराटनगरमा सत्ता गठबन्धनको संयुक्त भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनमा पनि कुनै समस्या नरहेको दावी गरे। अबको निर्वाचनबाट प्रदेश 1 मा सत्तारूढ गठबन्धनलाई जिताएर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिन उनले कार्यकर्तालाई अपील गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्ध र जनआन्दोलनको जगमा संविधान निर्माण भएको र संविधान विरोधी तत्त्वले टाउको उठाउन खोजेको आरोप लगाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेठिक मान्छेको हातमा पुगेको मुलुकलाई संकटबाट बचाउन नयाँ जोखिम लिएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही नेताले निर्वाचनमा टिकट नपाएकोमा रुवावासी गर्न आवश्यक नभएको बताएका छन्। भीम रावल र घनश्याम भुसालप्रति संकेत गर्दै अध्यक्ष ओलीले अवसर पाएकाहरूले सधैँ टिकट पाउनुपर्ने छ र भन्दै प्रश्न गरे। आज ललितपुरमा पार्टी जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा ओलीले पार्टीको पक्षमा एक शब्द पनि नबोलेकाहरूलाई टिकट नदिएर त्यो अवसर अरूलाई दिएको जवाफ दिए। ओलीले योग्यता, क्षमता, योगदान र इतिहासको कदर गरेर जिम्मेवारी दिने परिपाटी पार्टीमा बसालिने जिकिर गरे। आजदेखि तिहार सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन आज साँझ यमदीपन गरियो। यमपञ्चमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। आजदेखि तिहार सुरु भए पनि काग पूजा भने भोलि परेको छ। यसैगरी धन त्रयोदशी अर्थात् धनतेरस पर्व आजै परेको छ। तिथिको गडबडका कारण यस वर्ष कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन कार्तिक 7 गते परेको छ। कार्तिक 8 गते गाई पूजा तथा 9 गते गोवर्धन पूजा र महपूजा परेको छ। भाइटिकाको शुभ साइत भने कार्तिक 10 गते बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। शक्तिशाली अन्तर्राष्ट्रिय संगठन राष्ट्रसङ्घ नेपालको विकासदेखि शान्ति प्रक्रियासम्ममा संलग्न रहँदै आएको छ। विश्व शान्ति स्थापनामा नेपाल पनि प्रमुख सहयोगीका रूपमा सक्रिय छ। तर आफ्नै कमजोरीका कारण नेपालले यस अन्तर्राष्ट्रिय संस्थाबाट ठूलो प्रतिफल भने लिन सकेको छैन। यस सम्बन्धी प्रसङ्ग नवराज पाण्डेबाट। विश्वयुद्धको विभीषिकाबाट जुगाउन शान्ति, विकास र सहकार्य बढाउने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय संगठन संयुक्त राष्ट्रसङ्घ स्थापनाको 77 वर्ष पुगेको छ। एक सदस्य राष्ट्रको हैसियतमा नेपाल संयुक्त राष्ट्रसङ्घीय विभिन्न गतिविधिमा आबद्ध हुँदै आएको छ। नेपालले सदस्यता पाउनु अघि नै अस्तित्वमा आएको शक्तिशाली अन्तर्राष्ट्रिय संगठन राष्ट्रसङ्घ नेपालको विकासदेखि शान्ति प्रक्रियाकामा समेत संलग्न रहँदै आएको छ। विश्व शान्ति स्थापनामा प्रमुख सहयोगीको रूपमा सक्रिय नेपालले यस अन्तर्राष्ट्रिय संस्थाबाट अपेक्षा अनुसार प्रतिफल भने लिन सकेको छैन। यसमा राष्ट्रसङ्घका अलावा नेपालकै समेत कमजोरी रहेको जानकार बताउँछन्। सदस्यता लिनुभन्दा 4 वर्ष अघि नै नेपालमा प्रवेश गरेको संयुक्त राष्ट्रसङ्घले यहाँको खाद्य सुरक्षाका क्षेत्रमा काम थालेको हो, जसका प्राथमिकता मूलतः विकास र सामाजिक न्यायसँग सम्बन्धित छन्। देशको विकास योजना निर्माणमा भने राष्ट्रसङ्घले निर्धारण गरेका विकासका लक्ष्यहरूले प्रभावकारी भूमिका खेलेको जानकार बताउँछन्। तर माओवादी सशस्त्र द्वन्द्व समाधानमा बोलाइए पनि पछि आलोचित भएर राष्ट्रसङ्घ फर्कनु पर्यो। बरात निकालिएका भुटानी शरणार्थी मुद्दामा समेत जोडिए पनि राष्ट्रसङ्घ उनीहरूलाई आफ्नो चाहनाअनुसार स्वदेश फर्काउनु भन्दा तेस्रो देश फर्काउने मामिलामा संलग्न बन्न पुग्यो। देशमा संविधान निर्माताका भएका विभिन्न आन्दोलनमा राष्ट्रसङ्घीय निकायले समेत भूमिका खेलेको भन्दै आलोचना खेप्नु पर्यो। सामाजिक असमानता हटाउनेदेखि समावेशी र पछिल्लो समय प्रखर हुँदै गएको जलवायु परिवर्तनको मुद्दा लगायतमा सकारात्मक योगदान भए पनि राष्ट्रसङ्घले सञ्चालन गरेका कतिपय विकासी योजनामा हुने गरेका ठूलो स्तरका खर्चको प्रतिफल भने कम भएको टिप्पणी हुने गरेको छ।
यहाँको भुइँ मान्छेका कुराहरू होइन एकदमै ग्रासरुट लेभलका विभेदका कुराहरू केलाउने भन्दा पनि मोटा योजना ल्याउने हो। हाम्रो आवश्यकता के हो, हाम्रो समाजको चरित्र के हो, हाम्रा समस्याहरू के हुन्, कस्ता परियोजना हाम्रा लागि चाहिँ उपयुक्त हुन्छन् भन्ने कुरो हाम्रोबाट पनि खास पहल हुँदैन। हामी त जे आउँछ त्यो लिने होइन। अनि जे आउँछ त्यो लिने भन्ने बित्तिकै अब कहीँ न्युयोर्क अथवा जेनेभामा बनेका प्याकेजहरू आएर नेपालको ग्रामीण स्तरमा एउटा डाँडाकाँडामा त फिट त हुँदैन। त्यसले गर्दा मलाई के लाग्छ भने यो ठुला विश्वव्यापी संस्थाहरूले राष्ट्रिय स्तरमा काम गर्दाखेरि अलिकता साझेदारीको तौर तरिकालाई पुनरावलोकन गर्नुपर्ने हो कि। नेपालले राष्ट्रसङ्घबाट लिने मात्र भन्दा दिने भूमिका पनि निभाइरहेको छ। विश्व शान्ति स्थापनामा नेपालका सुरक्षा निकायको योगदान महत्त्वपूर्ण छ। यसका अलावा अन्य विश्वव्यापी मुद्दामा पनि नेपालले राष्ट्रसङ्घ मार्फत नेतृत्वको अवसर समेत विगतमा पाएको छ। राष्ट्रसङ्घीय सुरक्षा परिषद, मानव अधिकार परिषदसँगै उपमहासचिवसम्मको भूमिका नेपाली प्रतिनिधिले निभाएका छन्। तर पछिल्ला वर्षहरूमा तिनै निकायमा नेपालले नेतृत्वको अवसर एकपछि अर्को गरी गुमाइरहेको छ। विश्वमा आफ्नो प्रभाव देखाउने अवसर भए पनि नेतृत्वमा जानबाटै चुक्ने अनि गएकाले समेत देशको प्रभाव विस्तारमा राष्ट्रसङ्घीय मञ्चबाट लाभ लिन सकेको देखिँदैन भन्यो भने युएन भने एउटा अत्यन्त ठुलो समुद्र हो। हेर्नुहोस्, त्यहाँ चाहिँ हामीले प्रष्ट रूपमा हाम्रो आफ्नो राजनीति, हाम्रो विदेश नीति प्रष्ट रूपमा के हो त हामीले युएनबाट चाहेको भन्ने कुरामा प्रष्टता राखेर त्यही किसिमको चाहिने नीति बन्छ र त्यसरी नै चाहिँ सक्रिय भूमिका खेल्न सक्ने व्यक्तित्वहरूलाई युएन प्रतिनिधि बनाएर पठाइन्छ भने धेरै कुरा प्राप्त गर्न सकिन्छ। त्यस हुनाले यो धेरै हदसम्म चाहिने देशले आफ्नो नीति के बनाउने र युएनबाट देशले के खोज्या हो, के प्राप्त गर्न खोज्या हो भन्ने कुराको स्पष्टतामै धेरै हदसम्म भर पर्छ। एकातिर दूरदर्शी नीतिको अभाव, अर्कोतिर कमजोर नेतृत्व अनि विकासमा आफ्नै आवश्यकताका आधारमा प्राथमिकता तय नगर्दा नेपालले विश्वकै शक्तिशाली निकाय संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुका नाताले लिन पाउने जति लाभ लिन नसकेको पछिल्ला वर्षका उपलब्धिले पुष्टि गर्छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल सन् 1955देखि संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। सोही बेलादेखि नेपाल संयुक्त राष्ट्रसङ्घका अधिकांश शान्ति अभियानमा सक्रिय सहभागी हुँदै आएको छ। संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा जनशक्ति परिचालनमा नेपाल बङ्गलादेशपछि दोस्रो स्थानमा छ। पहिलो पटक लेबनानको शान्ति मिसन सम्पन्न गरेपछि नेपालले भारत, पाकिस्तान, इरान, इराक, सोमालिया, हैटीदेखि कोसोभोसम्मका 44 शान्ति मिसन पठाइसकेको छ। नेपालका तीनैवटा प्रमुख सुरक्षा निकाय सेना, प्रहरी र सशस्त्र प्रहरीले शान्ति मिसनमा सहभागिता जनाउँदै आएका छन्। नेपाली सेनाबाट हाल विश्वका विभिन्न 12 मिसनमा करिब 5,500 कर्मचारी कार्यरत छन्। 6 दशकभन्दा बढी अवधिमा सेनाले 44 संयुक्त राष्ट्र नियोगमा 1,40,366 कर्मचारी सहभागी गराएको छ। सेनाले इन्जिनियर, मेडिकल टोली र विशेष बलको टुकडी व्यवस्था गरेर महत्त्वपूर्ण योगदान दिएको छ। त्यस्तै सशस्त्र प्रहरीबाट 190 जना मिसनमा कार्यरत छन्। सशस्त्र प्रहरी बलले सन् 2002देखि इराक, कोसोभो, लाइबेरिया, हाइटी जस्ता विभिन्न संयुक्त राष्ट्र शान्ति मिसनमा सहभागिता जनाउँदै आएको छ। हालसम्म 6,860 सशस्त्र प्रहरी मिसनमा सहभागी भएका छन्। नेपाल प्रहरीबाट हाल विश्वका विभिन्न मिसनमा 43 जना कार्यरत छन्। नेपाल प्रहरी 2048 फागुन 29देखि संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा जान सुरु गरेको हो। हालसम्म 585 महिला सहित 8,919 प्रहरी शान्ति मिसनमा सहभागी भएका छन्। प्रहरी युगोस्लाभिया, स्लोभानिया, नेदरल्यान्ड, रुवान्डा, इराक, पूर्वी टिमोर, सिरिया लोन लगायत 17 मुलुकमा शान्ति मिसनमा गएको छ। विश्व शान्ति स्थापनार्थ द्वन्द्वग्रस्त मुलुकमा खटिएका 83 नेपाली सुरक्षाकर्मीले ज्यान गुमाएका छन्, जसमा नेपाली सेनाका 70, प्रहरीका 11 र सशस्त्र प्रहरी बलका 2 सुरक्षाकर्मी छन्। नेपालमा विभिन्न 26 राष्ट्रसङ्घीय एजेन्सी कार्यरत छन्। ती एजेन्सीका प्राथमिकता मूलतः विकास र सामाजिक न्यायसँग जोडिएका छन्। तर पनि नेपालले त्यसबाट यथोचित लाभ लिन सकिरहेको छैन। अन्तर्राष्ट्रिय निकायबाट कसरी बढीभन्दा बढी लाभ लिने भन्नेमा नेपाल आफै स्पष्ट हुन जरुरी छ। अब केही न्युज संक्षेपमा। चीनका राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि निर्वाचित हुने निश्चित भएको छ।
सत्तारूढ चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विश्व महाधिवेशनले सीको नेतृत्वमा रहेको मूल स्थितिलाई समर्थनसहित पारित गरेको हो। एक साता चलेको महाधिवेशनले सीलाई स्वागत गरे पनि प्रधानमन्त्री ली खछ्याङ र उपप्रधानमन्त्री हान झेन लगायतलाई भने विदाई गरेको छ। आइतबार बस्ने पार्टीको नयाँ केन्द्रीय कमिटी बैठकले स्थायी कमिटीको निर्वाचन गर्नेछ। स्थायी कमिटी देश सञ्चालनको योजना बनाउने पार्टीको सबैभन्दा शक्तिशाली इकाइ हो। हाल पार्टीको राजनीतिक ब्युरोमा 25 सदस्य छन् भने स्थायी समितिमा 69 वर्षीय सी सहित 7 सदस्य छन्। चिनपिङ सन् 2002 देखि पार्टीको महासचिव छन्। उनले यो वर्ष चिनिया कम्युनिस्ट पार्टी प्रमुखका रूपमा 10 वर्ष कार्यकाल पूरा गर्दैछन्। पार्टीका संस्थापक माओ त्से तुङ पछि तेस्रो कार्यकाल सत्तामा रहने उनी पहिलो चिनिया नेता बन्नेछन्। यसअघि माओ त्से तुङले झण्डै 3 दशक शासन गरेका थिए। यसैबीच चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनका क्रममा भएको एउटा घटनाले विश्वको ध्यान तानेको छ। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन समापन समारोहबाट पूर्व नेता हु जिन्ताओलाई बाहिर निकालिएको भिडियोले विश्वको ध्यान तानेको हो। राष्ट्रपति सी जिनपिङको छेउमा बसिरहेका 79 वर्षीय पाका नेता हु जिन्ताओलाई 2 अधिकारी आएर ग्रेट हल अफ द पिपलबाट बाहिर निकालेका थिए। सन् 2003 देखि 2013 सम्म राष्ट्रपति बनेका हु जिन्ताओलाई मन छोड्न लगाइएको भिडियोले विश्वको ध्यान तानेको हो। यति बेला सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको छ। उक्त दृश्यलाई लिएर धेरै प्रश्नहरू उब्जिए पनि चिनिया सरकारले भने कुनै प्रतिक्रिया दिएको छैन। इटलीमा 45 वर्षीय जर्जिया मेलोनीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकी छन्। मेलोनी इटलीकी पहिलो महिला प्रधानमन्त्री बनेकी हुन्। उनको सरकारले पूर्व युरोपेली मारियो ड्रागीको नेतृत्वमा रहेको राष्ट्रिय एकता प्रशासनलाई प्रतिस्थापन गरेको हो। दोस्रो विश्वयुद्धपछि इटलीमा दक्षिणपन्थी सरकारको पुनः उदय भएको छ। इटलीको राष्ट्रवादी ब्रदर्सका प्रमुख मेलोनीले गत महिना पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको नेतृत्वमा फोर्जा इटालिया र म्याटियो साल्भिनी लीगको गठबन्धन चुनाव जितेकी थिइन्। निर्वाचनको मिति नजिकै जाँदा आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएका छन्। आचार संहिता उल्लङ्घन गर्नेमा ठूला दलका नेता नै अग्रपङ्क्तिमा छन्। बाँकी स्मृति मल्लबाट। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा आचार संहिता उल्लङ्घनका घटना पनि बढ्न थालेका छन्। आचार संहिता जारी भएको 1 महिना नबित्दै आयोगले विभिन्न राजनीतिक दलका उम्मेद्वार र सङ्घ संस्था गरी 48 वटा स्पष्टीकरण सोधेको छ। आचार संहिता उल्लङ्घन गर्नेको सूचीमा भने प्रमुख दलका शीर्ष नेता नै अग्रपङ्क्तिमा छन्। निर्वाचन आयोगले असोज 12 गते प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता जारी गरेको थियो। आयोगले निर्वाचन लक्षित आचार संहिता जारी गरेको 3 साता बित्दैछ। तर आचार संहिता पालनामा दलहरू कति गम्भीर देखिएका छैनन्। प्रमुख दलका शीर्ष नेताबाटै प्रशस्तै आचार संहिता उल्लङ्घनका घटना भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गर्दा नै निर्वाचन आचार संहिता उल्लङ्घन गरेका थिए। दाहालले निर्वाचनमा उम्मेदवारले मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्दा उम्मेदवार, प्रस्तावक र समर्थक सहित 25 जनाभन्दा बढी जान नहुने र यसरी जाँदा बाजा गाजा तथा झाँकी सहित जान नहुने भन्ने व्यवस्था उल्लङ्घन गरेका थिए। आचार संहिता उल्लङ्घन गर्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्मा, शहरी विकास मन्त्री मेटमणि चौधरी, पूर्व मन्त्री किसान श्रेष्ठ लगायतका छन्। अधिकांश उम्मेदवारले निर्वाचनमा मतदातालाई प्रलोभनमा पार्ने गरेको आयोगको बुझाइ छ। प्रवृत्ति हेर्दाखेरि मूलभूत रूपमा राजनीतिक दलहरूले आचार संहिता विपरीत जुलुस गर्ने, र्याली गर्ने, बाजागाजा सहित प्रचार प्रसारमा जाने यस्तो खालको देखिया छ भने कतिपय संस्थागत रूपमा आफ्नो बजेट कार्यक्रममा नभएका विषयहरू रकमान्तर गर्ने, नयाँ नयाँ कार्यक्रमहरू थप गर्ने यस्तो देखिएको छ। प्रतिस्पर्धामा उत्रिएका कतिपय उम्मेदवारले दलगत निर्वाचन चिन्हलाई स्वतन्त्र निर्वाचन चिन्ह भनेर प्रचार गरेकोमा पनि आयोगले केही उम्मेदवारलाई स्पष्टीकरण सोधेको छ। उम्मेदवारहरूले चाहिँ भाषणमा आर्थिक प्रलोभन देखाई मतदातालाई चाहिँ अनुचित प्रभाव पार्ने गरेको र अर्को अनौठो चाहिँ अर्काको दलको निर्वाचन चिन्हलाई चाहिँ आफ्नो हो भनी प्रचार गर्दै गरेको एउटा अनौठो प्रवृत्ति पनि देखिएको छ। आचार संहिता उल्लङ्घनमा दलहरूमा देखिएको प्रतिस्पर्धाले आयोगलाई चुनौती थपिएको छ। अझ शीर्ष नेता नै गम्भीर नबन्दा आचार संहिताको प्रभावकारिता कमजोर बन्दै गएको छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, काठमाडौँ।
मान्छेको शरीरमा विभिन्न अङ्ग निर्माण गर्ने र त्यसको कार्य सञ्चालन गर्ने 30,000 भन्दा बढी जिन हुन्छन्। तिनमा गडबडी हुँदा वंशाणुगत रोग देखिन्छ, जसलाई जेनेटिक डिसअर्डर भनिन्छ। यस्ता डिसअर्डर 30,000 प्रकारसम्मका हुने चिकित्सक बताउँछन्। यिनैमध्ये एक हो बाँझोपन। नेपालमा वंशाणुगत कारणले हुन सक्ने बाँझोपनको समस्या कस्तो छ र यसको पहिचान र निराकरण कसरी गर्न सकिन्छ भनेर हामीले वीर अस्पतालकी वंशाणुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुरलाई सोधेका छौँ। आनुवंशिक रोग चाहिँ किन हुन्छ भने त्यही हाम्रो क्रोमोजोमहरूभित्र जुन मान्छेको ब्लुप्रिन्ट भनेको हाम्रो क्रोमोजोम हो, एउटा आमाबाट र एउटा बुवाबाट लिएर आउँछौँ हामीले। त्यसको जसरी आमा र बुवाको गुण पनि लिएर आउँछ त्यसरी दोष पनि बोकेर आउँछ। त्यतिखेर जतिखेर मान्छेको यो भ्रूणहरू बन्ने प्रक्रिया हुन्छ नि, त्यतिखेर त्यो क्रोमोजोम या जिनहरूमा केही डिफेक्ट भयो भने चाहिँ आनुवंशिक रोगहरू आउँछ। नेपालको सिनारियो लास्ट 10 इयर्सको कुरा गर्दा पहिलेभन्दा चाहिँ डेफिनेटली अहिले मेडिकल फिल्ड चाहिँ अलिकति अवेर चाहिँ भएको छ, तर त्यो चाहिँ इनफ चाहिँ छैन। गभर्मेन्टले अलिअलि काम पनि गर्न चाहिँ खोजेको, त्यही भएर यो त्यही अनुसार चाहिँ यहाँ अब भनौँ न जेनेटिक ल्याबहरू अब वार्ड सञ्चालन भयो, यो गर्नु छ। तर यति स्लो र यति मात्रैले चाहिँ पुग्छ जस्तो लाग्दैन। अझ यो प्रायोरिटीमा चाहिँ छैन। हामी अब मान्छे पनि कम छौँ, त्यो भएर पनि होला। त्यो नभएर चाहिँ अहिले हुन्छ नि लास्ट मोमेन्टमा मान्छेहरू आउने, मान्छेको स्क्रिनिङ नै नहुने। अब कहिले हामी दाम्लोमा बाँधिरहेको बच्चा देख्छौँ टिभीमा, कहिले के भन्छौँ होइन। अब यो कुराहरू कहिले पनि महानगरमा यहाँ त होला, तर त्योभन्दा तल कहीँ पनि छैन कि। मूलतः धेरै किसिमको आनुवंशिक रोग छ, तर एकदमै धेरै देखिने अहिले चाहिँ मेरो क्लिनिकमा धेरै आउने भनेकै इन्फर्टिलिटी एउटा एकदम मेजर इस्यु नै छ अहिले। त्यसपछि बच्चाहरू धेरै खेर जाने, परिवारमा क्यान्सरहरू धेरै लागेकाहरू, यही रगतजन्य जुन आनुवंशिक रोगहरू छ तिनीहरू भयो। अब प्लस बच्चाहरूको समस्या, जुन बच्चाहरू चाहिँ अब जन्मजातै अलिकति अपाङ्गता भनौँ न त्यस्तो खालको लिएर आउने, डाउन सिन्ड्रोम, इडवर्ड सिन्ड्रोम्सहरू, त्यस्तो खालको कुराहरू चाहिँ अलिकति धेरै छ। 30% अफ इन्फर्टाइल केसेस आर जेनेटिक। अनि मान्छेहरूले त्यसलाई यादै गर्दैन, हेर्दैन। 4चोटि आइभीएफ गराएपछि पछि मगा पुग्छ। एउटा परिवार भयो, उसको अब एक्सटेन्डेड फ्यामिली भन्छौँ हामीले। एक्सटेन्डेड फ्यामिलीमा पनि के रोग छ त, यस्तो खालको रोग हुनसक्छ सक्दैन भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यो भएर टेस्ट गर्नु चाहिँ एकदमै जरुरी छ। टेस्टिङ भइसकेपछि हामीले त्यसपछि अर्को एउटा एक थरीको जाँच जसलाई चाहिँ हामी क्यारियर स्क्रिनिङ भन्छौँ कि कुनै एकजनालाई देखियो भने त्यो परिवारमा यो रोगको वाहक छ कि छैन भनेर हेर्ने। फरवर्ड र ब्याकवर्ड भन्छौँ। एउटा मान्छेलाई जाँचेपछि त्यसको पछाडि जाने कि उसको सानो मम्मी के थियो, ठुलो मम्मी के थियो, उसको बच्चाहरूलाई कस्तो छ के छ सबैलाई स्क्रिन गर्न मिल्छ। दुईवटा नयाँ कुरा आउँदैन। सो त्यस्तो कुराहरू जाँच्न मिल्छ। अहिले चाहिँ के प्रविधि छ भने पेटको पानी झिकेर 14-15 हप्तामै पत्ता लाग्न सक्छ कि बच्चामा जेनेटिक रोग छ कि छैन है। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अहिले त भ्रूण परीक्षण पनि हुन्छ, इम्ब्रियो बायोप्सी भन्छौँ हामीले। आइभीएफ गर्ने जुन भ्रूण बनाउँछ नि, त्यो भ्रूणको एउटा सेल निकाल्ने, एउटा सेलबाट परीक्षण गरेर भन्ने यो कुन चाहिँ भ्रूण राम्रो छ त त्यो मात्रै राख्ने भन्ने पनि टेस्टिङहरू हुन्छ। सो अहिले प्रिभेन्सन नै यसको लागि सबभन्दा ठुलो कुरा हो। अवेरनेस क्रिएट गर्ने र प्रिभेन्सन गर्ने। लागिसकेपछि यसलाई केही गर्न सक्दैन। यसले हाम्रो फ्यामिलीको बर्डन, कम्युनिटीको बर्डन र इकोनोमिक बर्डन अफ द कन्ट्री, त्यसकै बर्डन बढाउँछ जिन्दगीभरिको लागि। श्री सम्पत्ति एवं ऐश्वर्य वृद्धिको कामनासहित देवी महालक्ष्मीको पूजा गर्ने पर्व तिहार सुरु भएको छ। नेपालमा काग तिहारबाट मात्रै यो पर्वको सुरुवात हुने भए पनि झन्डै 1 दशक यता धनतेरसलाई उत्सवकै रूपमा मनाउन थालिएको छ। यस दिन महँगा र चम्किला धातुका वस्तु खरिद गर्ने गरिन्छ। मूलतः महालक्ष्मीको अलङ्कार मानिने सुन यस दिन किन्ने चलन छ। चाँदी, तामा, चरेस, पित्तल जस्ता महँगा धातुका सामान पनि यसै दिन किन्ने गरिन्छ। श्री अर्थात् चमक भएका सामान किनेर लक्ष्मी पूजाका दिन पूजा गर्नाले सम्पत्ति एवं ऐश्वर्य वृद्धि हुने मान्यता छ। यसै कारण शनिबार काठमाडौँका बजारमा गहना र भाँडाकुँडा किन्नेको घुइँचो लागेको थियो। आज धनतेरसमा प्रत्येक घरमा नयाँ बहुमूल्य सामानहरू किन्यो भने धन बढ्छ भन्ने मान्यता छ। त्यसले गर्दा आज यी सडक र गल्लीहरूमा भिडभाड छ।
यो बजार व्यवस्थित नभएर व्यापारलाई धेरै नै समस्या भइरहेछ यहाँ। मूल्य कस्तो वृद्धि छ गत वर्ष र यो वर्षमा के छ? 40-45% वृद्धि छ। व्यापार कस्तो छ त पशुमा? व्यापार पोहोर परारभन्दा अहिले अलि राम्रो छ। पहिलाभन्दा अब कोभिडले अलि अलमल भएको थियो, अहिले चाहिँ अलि राम्रो छ। पहिलादेखि नै चहल पहल चाहिँ तिहारमा हुन्छ, तर त्यो पोहोर परार चाहिँ कोभिडले गर्दाखेरि अलिकति मन्दी भएको थियो होइन, अब अहिले चाहिँ चलिया छ। मैले आज यो लक्ष्मीलाई चाहिने पूजाको सामानहरू के किन्नु अरे होइन, तामाको 2टा कलश अनि त्यसपछि त्यो रङ्गोली बनाउने रङहरू त्योहरू किनेछु। त्यो राम्रो हो अरे, लक्षण हो अरे भन्छ होइन, लक्ष्मी पूजाको दिन राखेर त्यो गऱ्यो भने लक्षण हुन्छ अरे। महँगी त एकदमै महँगी, धेरै नै महँगी लाग्यो मलाई पहिलाभन्दा। एउटा तामाको कछुवा अनि तामाको ट्रे किनेको छु। त्यो चाहिँ पहिलाको भन्दा अलि महँगो रहेछ होइन, पहिला नै किनेको थिएँ। धनतेरसको अवसरमा व्यापार बढे तापनि गत वर्षभन्दा यो वर्ष 40-45% मूल्य वृद्धि भएको व्यवसायीहरू बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। पछिल्ला प्रतिवेदनहरूले देशको सुधान्तर घाटा क्रमशः कम हुँदै गएको र विदेशी मुद्राको ढुकुटीमा सुधार आइरहेको देखाएको छ। यसले वित्तीय प्रणालीमा तरलता अभावको परिस्थिति सुल्झिने आशा गर्न थालिएको छ। तर सरकारी ढुकुटी रित्तिँदै गएको र बैंकहरूले ब्याजदर बढाउन थालेकाले शेयर बजार दबावमा परेको छ। गत साता नेपाल स्टक एक्सचेन्जमा 4 दिन कारोबार भएको थियो। यी 4 दिन बजार सूचक ओह्रालो लाग्यो। कार्तिक लागेसँगै बैंकहरूले ऋणको ब्याज बढाउने खबर आएपछि शेयर बजारमा यसको नकारात्मक प्रभाव परेको छ। गत साता बैंक तथा वित्तीय संस्थामा तरलता बढ्न सक्ने अनुमान गरिए पनि त्यसो हुन सकेन। अहिले बैंकहरूले राष्ट्र बैंकबाट अन्तिम ऋणदाता सुविधाको प्रयोग गरेर पैसा ल्याउँदै लगानी गरिरहेका छन्। यही बेला सरकारको ढुकुटी 70 अर्ब भन्दा बढी घाटामा गएको विवरणहरू आएका छन्। अब आउँदो चुनावलाई खर्च जुटाउन मात्रै होइन, कर्मचारीलाई तलब दिन पनि आन्तरिक बजारबाट ऋण लिनुपर्ने अवस्थामा सरकार पुगेपछि यसले वित्तीय क्षेत्रको तरलता अझै कम हुने जोखिम बढेको छ। यसको असर ब्याज दरमा पनि पर्नेछ। आउँदा दिनमा महँगी र ब्याज दर अझै चुलिन सक्ने आकलन हुन थालेपछि शेयर बजारबाट पैसा निकाल्नेको लहर लागेको छ। 1 महिना अघि दैनिक व्यापारमा 1811 अङ्कसम्म झरेको बजार त्यसपछि बिस्तारै बढ्ने प्रयासमा देखिए पनि गत साताको मध्यबाट ओह्रालो लाग्न थाल्यो। यसले बजारको घट्दो क्रम अझै रोकिसकेको छैन भन्ने देखाएको छ। पछिल्लो 3 महिना यता देखिएको घट्दो क्रम रोकियो भने शेयर बजारले स्थिर बाटो लिन सक्ने आकलन छ। तर यसका लागि अझै केही महिना कुर्नुपर्ने हुन सक्छ। रेखाचित्र विश्लेषणले अबको स्तरबाट बढीमा 15% सम्म बजार ओर्लन सक्ने सम्भावना देखिएको विश्लेषकहरूले बताएका छन्। गत साता अधिकांश समूहगत परिसूचकहरू पनि ओह्रालो लागेका छन्। अब आइतबार कारोबार भएपछि नेप्से एकैपटक तिहारपछि खुल्नेछ। तिहारपछि पनि सरकारी खर्च बढ्ने आधार देखिँदैन, बरु सरकारले नै ऋण उठाउने अवस्था छ। मङ्सिर पहिलो साता निर्वाचन तय भएकाले तिहारपछि वित्तीय प्रणालीमा भएको ठूलो पैसा बाहिरिने जोखिम रहन्छ। चुनावी व्यवस्थापनका लागि उम्मेद्वार र तिनका सहयोगीले वित्तीय प्रणालीबाट पैसा निकाल्छन्। यसले अर्को 1.5-2 महिना अझै नगद अभाव चुलिन सक्ने देखिएको छ, जसको सिधा असर शेयर बजारमा पर्नेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई 89 रनले हराउँदै न्युजिल्यान्डले आइसिसी टी20 विश्वकपमा शानदार सुरुवात गरेको छ। पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 3 विकेट गुमाउँदै 200 रनको योगफल बनायो। ओपनर डेभिड कनवे 58 बलमा 7 चौका र 2 छक्का सहित सर्वाधिक 92 रनमा अभिजित रहे। बलिङमा जोस ह्याजलवुडले 2 विकेट लिए। 201 रनको चुनौती पछ्याएको अस्ट्रेलिया 17 ओभर 1 बलमा सबै विकेट गुमाएर 111 रनमा समेटियो। जितसँगै ग्रुप 1 मा रहेको न्युजिल्यान्डले 2 अङ्क जोडेको छ।
कार्तिक 3 गते काठमाडौँ पछिको दोस्रो ठुलो सहर पोखरामा 9औं राष्ट्रिय खेलकुद सम्पन्न भयो। अगाडिदेखि नै थोरै भए पनि भौतिक संरचना भएको पोखरामा पनि 9औं राष्ट्रिय खेलकुद सम्पन्न गर्दा गर्दै पूर्वाधार र व्यवस्थापनमा तमासा बेतिथि देखिए। अब 10औं राष्ट्रिय खेलकुद भन्ने कर्णाली प्रदेशमा हुनेछ। त्यसका लागि कर्णालीले झण्डा लिएर गइसकेको छ। यस्तो प्रदेश हो कर्णाली, जहाँको पहाडी भूभागका नागरिकले चामलका लागि पनि दसैँ पर्खनु पर्छ। हो, खेलकुद संरचना निर्माणका लागि 10औं राष्ट्रिय पर्खनु परिदियो भने त सुनमै सुगन्ध भयो। तर घोषणाकै भरमा 10औं संस्करण पनि गर्न खोजियो भने नेपाली खेलकुदको बिजोग देखिने पक्का छ। कारण भौतिक संरचनाकै अभावमा कर्णालीले आजसम्म एउटा पनि राष्ट्रिय प्रतियोगिता गरेको छैन। भौतिक पूर्वाधारमा काठमाडौँपछि बलियो सहर मानिएको पोखराले केही दिन अगाडि 9 राष्ट्रिय खेलकुद सम्पन्न गर्यो। प्रतियोगिताका क्रममा भौतिक पूर्वाधारको समस्या र व्यवस्थापनमा देखिएको बेथिति छताछुल्ल भयो। यो स्थितिमा राष्ट्रिय स्तरको एउटा पनि प्रतियोगिता आयोजना नगरेको कर्णालीमा 10औं खेलकुद कसरी गरिन्छ भन्ने प्रश्न उब्जिएको छ। एउटा पनि राष्ट्रिय प्रतियोगिता नगरेको कर्णाली भन्नु पर्नाको एउटै कारण भौतिक पूर्वाधार नै हो। आजको दिनसम्म कर्णालीमा कुनै पनि खेलकुद आयोजना गर्ने एउटा पनि संरचना छैन। कर्णाली प्रदेशको यो तितो सत्य हो, जसले पूरै नेपाली खेलकुदलाई नै जिस्काइरहेको छ। कर्णाली प्रदेशको पनि सुर्खेतमा सबैभन्दा बढी खेल खेलाइने 10औंको योजना छ। सुर्खेतमा 10,000 दर्शक क्षमताको रङ्गशाला निर्माणाधीन छ, जसमा पौडी पोखरी, कबड हल, भलिबल, ह्यान्डबल जस्ता संरचना बन्ने प्रक्रियामा छन्। 2 वर्षमा निर्माण सम्पन्न गर्ने भनिए पनि अहिले 25% मात्र काम भएको छ। यो कर्णाली प्रदेशकै गौरवको योजना भएकोले 10औं राष्ट्रिय खेलकुद अगाडि नै पूरा हुने विश्वास छ। 1 अर्ब 70 करोडको कन्ट्र्याक्ट हो। त्यसभित्र हामीले लगभग 1500वटा गेमको लागि पूर्वाधारहरू बन्छ। त्यो भएर चाहिँ 1500वटा खेलकुद पूर्वाधारहरू एउटै कम्प्लेक्सभित्र हुने हुनाले यो कम्प्लिट योजना हो, समयमै बन्छ भन्नेमा हामी ढुक्कै छौँ। यो कन्ट्र्याक्टमा कुनै भ्यारिएसन गरिने छैन, कुनै म्याथ थप हुने छैन भन्ने पहिल्यै कन्ट्र्याक्टमा प्रिडिफाइन्ड छ, एग्रिमेन्टमा छ। त्यो भएको हुनाले बजेटका हिसाबले सरकारले पनि एलोकेट गर्ने जुन चाहिँ सीमा दिएको थियो, प्रत्येक वर्ष एलोकेट गर्ने गरी सरकारले लिखित दिएको छ। कर्णाली प्रदेश भनेको विकटको प्रायका रूपमा चिनिन्छ। सदरमुकाम सुर्खेत बाहेकका पहाडी जिल्ला निकै विकट छन्। ती स्थानमा खेलकुदका संरचना शून्य प्राय छन्। त्यहाँ पनि संरचना आवश्यक छ, तर त्यसका लागि प्रदेश सरकार एक्लैले संरचना बनाउन मुस्किल छ। सरकारले भने 10औं राष्ट्रियको लागि यो वर्ष 1 करोड बजेट मात्रै छुट्याएको छ। संघीय सरकारले थप सहयोग गर्न अपरिहार्य हुने सञ्चेल बताउँछन्। राष्ट्रिय प्रतियोगिता आयोजना गर्नका लागि के पूर्वाधार निर्माणमा थप सहयोग गर्नुपर्छ भन्ने हो। किनकि तपाईँको 2074 सालदेखि नै एक प्रदेश प्रादेशिक रङ्गशाला, एक प्रदेश एक रङ्गशाला बनाउने सरकारको निर्णय प्रत्येक वर्ष बजेटमा भाषणमा आएको, तर कर्णालीमा त्यसको लागू भएको छैन। सङ्घीय सरकारले गर्नुपर्ने एक प्रदेश एक रङ्गशालाको निर्माण कार्य सुरु गरेको छैन। त्यो बजेटका कारण कर्णालीमा अहिले पनि हेर्नुभयो भने 10औं राष्ट्रिय खेलकुद निर्माणका लागि जम्मा 1 करोड रुपियाँ विनियोजन गरेको छ हैन। सङ्घीय सरकार अन्तर्गत पूर्वाधार निर्माणका लागि राष्ट्रिय खेलकुद परिषदमा लगभग 78 करोड रुपियाँ पैसा छ। त्यसमा कर्णालीमा पूर्वाधार निर्माणका लागि 1 करोड रुपियाँ बजेट गरेको छ। अघिल्लो वर्ष 4 करोड रुपियाँ पैसा विनियोजन गर्यो, 1 रुपियाँ पनि खर्च भने सबै पैसा फ्रिज गर्यो। पोखराबाट कर्णालीले झण्डा लग्नुभन्दा पहिले 2075 सालमा नै कर्णालीमा 10औं हुने भनिएको थियो। यो निर्णय भएको 4 वर्ष बितिसक्दा कर्णालीमा एउटा पनि खेल संरचना बनेको छैन। अब 2 वर्षभित्र 30 भन्दा बढी खेल खेलाउने भौतिक पूर्वाधार बन्छ भन्ने आधार छैन। तर राष्ट्रिय खेलकुद परिषदको बुझाइ फरक छ। सबै खेलकुद पूर्वाधारहरू रहँदा त्यहाँ क्रिकेट रङ्गशालादेखि लिएर रग्बी रङ्गशालादेखि लिएर विभिन्न अर्को खेल गतिविधिले पनि सिमुल्टेनियसली निर्माणको कार्य अगाडि बढिराखेको छ। यस हिसाबले पनि हामीले कर्णालीमा सकिन्छ भन्ने एउटा बुझाइ हो। भौतिक संरचना निर्माणका लागि बजेट नै प्रमुख हो, तर बजेट सरकारले दिन्छ भन्ने विश्वास मात्र परिषदसँग छ। यति ठूलो विश्वास गरिरहँदा ललितपुरको च्यासल खेल मैदान र हिटेड पौडी पोखरी बजेटकै कारण हस्तान्तरण नभएको वर्षौं भइसकेको पनि परिषदले सम्झनुपर्छ। केन्द्रीय सरकारको तहबाट, केन्द्रीय तहबाट पनि 10औं राष्ट्रिय खेलकुदका लागि सम्माननीय प्रधानमन्त्रीज्यूकै समुपस्थितिमा 10औं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने भन्ने निर्णय भइरहँदाखेरि उहाँले पनि 10औं राष्ट्रिय खेलकुदका लागि आवश्यक पूर्वाधारका निमित्त बजेट केन्द्रले पनि उपलब्ध गराउने कुरामा यहाँहरूमा म जानकारी गराउन चाहन्छु।
भौतिक पूर्वाधार मात्र होइन, बसोबास पनि अर्को पक्ष हो। 9मा 10,000 बढी खेलाडी, प्रशिक्षक र पदाधिकारी पोखरा पुगे। यसकै हाराहारीको व्यवस्थापन गर्न कर्णालीलाई पक्कै सहज छैन। पूर्वाधार र व्यवस्थापन नै कर्णालीको प्रमुख चुनौती हुने देखिन्छ। सरकारले तत्काल प्राथमिकता दिने हो भने कर्णालीका लागि भौतिक संरचना जोड्ने यो अवसर पनि हो। कर्णालीबाट सुदीप पुरीको सहयोगमा सरिता श्रेष्ठको रिपोर्ट। कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने भएपछि स्थानीय एवं खेलप्रेमी खुसी भएका छन्। तर 2 वर्षभित्र 30 भन्दा बढी खेलका लागि भौतिक पूर्वाधार बन्नेमा आशंका र उनीहरूले सशंकित बनिरहेका छन्। प्रतियोगिता अन्तर्गत हुनुपर्ने सम्पूर्ण प्रतियोगिताहरू हामी सुर्खेत जिल्लामा मात्र गर्न सक्छौँ त? बाहिरबाट आउने पाहुनाहरूलाई सबै हामीले सुर्खेतमै व्यवस्थापन गर्न सक्छौँ त? कदापि सक्दैनौँ। त्यसका लागि विकेन्द्रीकरणको नीति अन्तर्गत कर्णालीका अन्य 9 जिल्लामा पनि खेलकुदका पूर्वाधारहरू उत्तिकै तयार हुनुपर्छ। प्रतियोगिता आयोजना गर्ने अवसर पाउनु ठुलो कुरा होइन, त्योसँग जोडिएका जुन पूर्वाधार र संरचना निर्माण गर्ने कुरा छन् र भोलि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू छन्, ती कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्। भौतिक पूर्वाधारदेखि लिएर खेल प्रशिक्षक हामीलाई चाहिँ उपलब्ध भएको छैन र खेल मैदानहरू धेरै समस्याहरू छ। 10औं गेम हुँदाखेरि चाहिँ आफै एउटा अर्गनाइज हुँदाखेरि र खेलकुदमा एकदम अग्र ल्याउनको लागि चाहिँ पहिलेदेखि नै चाहिँ हाम्रो एकदम सक्रियता हुनुपर्छ। हामी निकै उत्साहित पनि छौँ र यसमा चुनौतीहरू पनि निकै छन्। हामीसँग चाहिँ पर्याप्त मात्रामा खेलाडीहरू छैनन्, पर्याप्त मात्रामा प्रशिक्षकहरू, पर्याप्त मात्रामा हाम्रो खेल मैदानहरू छैन। सम्बन्धित निकायले चाहिँ हाम्रो खेलाडीहरूको मर्म बुझेर चाहिँ सम्बन्धित निकायहरूले चाहिँ हामीलाई पर्याप्त मात्रामा प्रशिक्षकहरू, खेल मैदानहरू र खेल्ने सामग्रीहरू चाहिँ जुटाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो खेलाडीहरूको लागि यो 10औं राष्ट्रिय खेलकुद एउटा अवसर पनि हो अनि हामी हर्षित छौँ। तर यस बावजुद हामी खेलाडीहरूमा धेरै चुनौतीहरू पनि देखा पर्ने गरेका छन्। जस्तै हामीसँग खेल्नको लागि फिल्ड छैन अनि सिकाइ अनुसार प्रशिक्षकहरू पनि हुनुहुन्न अनि हामीलाई खेल्ने सामग्रीहरू पनि छैन, जसले गर्दा विभिन्न खालका राम्रा सिकाइहरू पनि हामीले सिक्न सक्दैनौँ। यहाँका भौतिक संरचनाहरू, रङ्गशालाहरूमा स्तरोन्नति गर्नु पर्यो, सुधार गर्नु पर्यो। यहाँका खेलकुद मैदानहरूलाई स्तर गर्नु पर्यो, खेलाडीहरूलाई उचित प्रशिक्षणको राम्रो व्यवस्था गर्नु पर्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उनीहरूलाई पनि कहिले तालिमको मौकाहरू दिनु पर्यो। हामी माझमा केही चुनौतीहरू छन्। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। हामी कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेत लगायत यहाँका जिल्लाहरू इन्फ्रास्ट्रक्चर हिसाबले अलिक कमजोर छन्। यो हाम्रो लागि अत्यन्तै चाहिँ तपाईँको सौभाग्य हो। यसलाई चाहिँ हामीले एकदमै सफल बनाउनुपर्छ। नेपालकै चाहिँ तपाईँको अहिलेसम्मकै इतिहासमा राम्रो चाहिँ खेल भयो भन्ने कुरा चाहिँ हामीले देखाउनुपर्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। खर्च विवरण नबुझाउने 1,23,000 भन्दा बढी उम्मेदवारमध्ये 150ले मात्र तिरे जरिवाना। समानुपातिक सूचीबाट 350 भन्दा बढीको उम्मेदवारी रद्द गर्ने आयोगको तयारी। सत्ता र शक्तिको लालसाले मधेस केन्द्रित दल छिन्न भिन्न, आफ्नै मुद्दा बिर्सदा चुनावमा अस्तित्व जोगाउने मुस्किल। धनधान्यको पर्व तिहार सुरु। आज धनतेरसका दिन बजारमा गरगहना र भाँडाकुँडा किन्नेको घुइँचो। भोलि काग तिहार। चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनबाट राष्ट्रपति सीको नेतृत्व अनुमोदन। तेस्रो कार्यकालका लागि निर्वाचित हुने निश्चित। र 10औं राष्ट्रिय खेलकुद आयोजनाको जिम्मेवारी पाएको कर्णाली प्रदेशमा खेल संरचना भने शून्य। प्रदेश सरकार भन्छ 2 वर्षभित्र पूर्वाधार बनाउँछौँ। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.